नमस्कार। यो समाचारमा स्वागत छ। म रन्जु अधिकारी। म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। सत्ता गठबन्धनलाई जिताउन शीर्ष 3 नेताको अपिल। संसदको अवैधानिक विघटनपछि संविधानको रक्षा गर्न सफल भएको दावी। चुनौती दिँदै प्रतिपक्षी दल एमाले। आचार संहिता उल्लङ्घन गर्नेलाई काँध थाप्न नसकिने मुख्य निर्वाचन आयुक्तको भनाई। आस्था विश्वास र सिद्धान्तले निर्वाचन जितिन्छ भन्ने मानक स्थापित गर्न उम्मेद्वारहरूलाई आग्रह। तिहार नजिकिएसँगै बजारमा चहल पहल बढ्यो। झिलिमिली बत्तीको मूल्य 10% वृद्धि। वार्षिक 1 अर्बभन्दा धेरैको आयात। रुस र युक्रेन बीचको युद्धले आर्थिक सङ्कट चुलिदो। दुवै देशका 28 लाख बालबालिका गरिबीको रेखामुनि। अधिकांश बालबालिका आधारभूत आवश्यकताबाटै वञ्चित। र 9 राष्ट्र खेलकुद अन्तर्गत महिला क्रिकेटमा नेपाल पुलिसले जित्यो स्वर्ण। एपीएफ 5 रनले पराजित। टेनिसमा पनि प्रहरी र एपीएफलाई स्वर्ण। अब समाचार विस्तारमा। सत्ता गठबन्धनका 3 नेताले एक अपिल सार्वजनिक गर्दै गठबन्धनको पक्षमा मतदान गर्न आम मतदातालाई आग्रह गरेका छन्। कांग्रेस सभापति शेरबहादुर देउबा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले संयुक्त अपिल जारी गर्दै गठबन्धनको पक्षमा मत मागेका हुन्। संविधानको भावना र मर्म विपरीत दुई पटक गरिएको प्रतिनिधि सभाको असंवैधानिक विघटन असफल बनाएको कामलाई गठबन्धनको उपलब्धिको रूपमा अर्थ्याउँदै विज्ञप्तिमा 5 दलीय गठबन्धनको सरकार बनेपछि संविधानको मूल मर्म र भावना अनुरूप काम भएको दावी गरिएको छ। गठबन्धन सरकार गठन भए लगत्तै महामारीको रूपमा रहेको कोभिडको रोकथाम नियन्त्रण भएको र वर्तमान गठबन्धनको सरकारले विदेश नीतिमा सन्तुलन कायम गरेको नेताहरूको दावी छ। आम निर्वाचनको लागि उम्मेद्वारको टुङ्गो लागेसँगै राजनीतिक दलहरू रफ्तारका साथ चुनावी प्रचार प्रसारमा व्यस्त छन्। अझ सत्ता गठबन्धनका शीर्ष नेता त एकले अर्को पार्टीका उम्मेद्वारलाई भोट माग्दै संयुक्त रूपमा अघि बढिरहेका छन्, जसले सत्ता गठबन्धन थप मजबुत भएको सङ्केत दिएको छ। एक रिपोर्ट। निर्वाचनको उम्मेद्वारी टुङ्ग्याउनु पूर्व सत्ता गठबन्धनभित्र ठूलै भाँड भैलो मचियो। टिकट व्यवस्थापनमा असन्तुष्टि चुलिएपछि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले त गठबन्धन नै तोड्ने सम्मको चेतावनी दिए। यति मात्र होइन, टिकटमै भएको किचलोले कांग्रेस नै विभाजित हुने सम्मको अवस्था सिर्जना भयो। तर अन्तिम समयमा प्रधानमन्त्री देउवाको चलाखीपूर्ण व्यवस्थापनले 165 निर्वाचन क्षेत्रको भागभण्डा टुङ्गो लाग्यो। तत्पश्चात सत्ता गठबन्धन थप मजबुत र एकीकृत बनेको छ। उम्मेद्वारको टुङ्गो लागेसँगै सत्ता गठबन्धनका शीर्ष नेता त एकले अर्को पार्टीका उम्मेद्वारलाई भोट माग्दै संयुक्त रूपमा अघि बढिरहेका छन्। शनिबार काठमाडौँ क्षेत्र नम्बर 2 मा गठबन्धनका उम्मेद्वारलाई भोट माग्न पुगेका शीर्ष नेता मंगलबार ललितपुर क्षेत्र नम्बर 3 पुगे, जहाँ माओवादी नेत्री पम्फा भुसाल प्रतिनिधि सभा सदस्यको दौडमा छिन्। संयुक्त भेलामा प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले संविधानको रक्षा र आर्थिक समृद्धिका लागि सत्ता गठबन्धनका उम्मेद्वारहरूलाई मतदान गर्न आग्रह गरे। यद्यपि सो भेलामा पनि नेताहरूले प्रतिपक्ष दलका नेता केपी शर्मा ओलीलाई भने घोषपेच गर्न भने छोडेनन्। देउवाले केपी ओलीले दुई पटकसम्म संसद भङ्ग गरेर संविधान मिच्ने काम गरेको र आवधिक निर्वाचनको चक्रलाई समेत मिच्न खोजेको आरोप लगाए। जनताले चुनेको संसद मनपर्ने गरेर भङ्ग थाल्यो हुनाले नै यो संविधान बनाउँदाखेरि संसद कुनै पनि हालतमा भङ्ग गर्न नपाइने बनाएको सामने संविधान क्लोज राखेका छौँ। त्यस कारण यो अवस्थामा बाहेक भङ्गै गर्न पाइने भन्ने हाम्रो थियो। त्यसै कारण चाहिँ यसले राति 2 बजे राष्ट्रपतिलाई उठाएर भङ्ग दिएको। कार्यक्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन नबनेको भए नेपालको संविधान प्रतिगामीहरूले सक्ने दावी गरे। प्रतिगामीहरूलाई निर्वाचन मार्फत राजनीतिको मूल धारबाट पाखा लगाउनु पर्ने भन्दै गठबन्धनका उम्मेद्वारहरूलाई विजयी गराउन अपिल समेत गरे। यो संविधान सभाबाट निर्मित संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायलाई समावेशी
समानुपातिक मान्यतासहित स्थापित भएको लोकतन्त्रको रक्षा गर्ने कि यसलाई उल्ट्याउन दिने भन्ने एउटा ठुलो लडाईँ जस्तो भएको छ। यता एमालेबाट विभाजित भएर बनेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भने गणतन्त्र र संविधान जोगाउन काम गरेकाले सत्तारूढ गठबन्धन भने पवित्र भएको दावी गरे। कुनै बेला आफैले जग बसालेको एमालेलाई भने अप्राकृतिक तथा अपवित्र भन्न समेत भ्याए। अर्को गठबन्धन जुन हाम्रा विपक्षीले बनाएका छन् त्यो पवित्र गठबन्धन हो कि अपवित्र गठबन्धन हो? यहाँ नेचुरल अननेचुरल मात्र होइन, यो त नेचुरल पनि हो र पवित्र पनि हो। अर्को जुन हाम्रो विपक्षमाको गठबन्धन छ त्यो अननेचुरल पनि हो र अपवित्र पनि हो। सत्ताधारी दलहरू चुनावपछि पनि गठबन्धनकै संयुक्त सरकार बनाउने रणनीतिका साथ अघि बढ्दा चौतर्फी चेपुवामा परेका केपी ओली भने गठबन्धनको मजबुतीका अगाडि रक्षात्मक देखिएका छन्। प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउबालाई चुनाव केन्द्रित बहसमा आउन चुनौती दिनुभएको छ। अध्यक्ष ओलीले आज सामाजिक सञ्जाल फेसबुक मार्फत धेरैले प्रधानमन्त्री देउबासँग लाइभ डिबेटमा आउन भनिरहेको भन्दै त्यसका लागि आफू तयार रहेको बताउनु भएको हो। ओलीले त्यसका लागि देउबा तयार हो वा होइन भन्दै प्रश्न समेत गर्नु भएको छ। अब बाँकी समाचार। निर्वाचन आयोगले सामाजिक सञ्जालमा हुने निर्वाचन केन्द्रित गलत सूचना प्रवाहलाई सामाजिक सञ्जाल मेटा मार्फत अनुगमन र नियमन गर्ने भएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन केन्द्रित भएर सामाजिक सञ्जालमा हुने प्रचार प्रसार तथा खर्चलाई मेटा मार्फत अनुगमन गरिने बताउनु भएको हो। उहाँले आयोगले सामाजिक सञ्जालबाट हुने असामाजिक अमर्यादित चिन्तन र क्रियाकलापलाई उपयोगी आवश्यक र मर्यादित बनाउनका लागि मेटासँग सहकार्य गरिएको स्पष्ट पार्नुभयो। सामाजिक सञ्जालको प्रयोग मैले अघि भनिसकेँ अनिवार्य छ। साँच्चै भन्ने हो भने यो जीवनको अभिन्न अङ्ग जस्तो कतिपयलाई त तपाईँलाई यो चाहिँ छोड्नुहोस् र यो सामाजिक सञ्जाललाई यो अर्को कुनै आवश्यक कुरामध्ये कुन छोड्नुहुन्छ भन्नु भने बरु त्यो छोड्छु सामाजिक सञ्जाल चाहिँ छोड्दिनँ भन्ने जस्तो यो अपरिहार्य जस्तो पनि राखेको सन्दर्भमा यसका नकारात्मक पाटाहरूको एकदम मिहिन विश्लेषण हुन जरुरी छ। यसको नियन्त्रण गर्न आयोगले चाहेको होइन। प्रमुख निर्वाचन आयुक्त थपलियाले राजनीतिक दलहरूले निर्वाचन प्रचार प्रसारका लागि सामाजिक सञ्जालमा गर्ने खर्चको पनि आयोगले निगरानी तथा अनुगमन गर्ने र सीमा उल्लङ्घन भएको पाइए कारबाही गर्ने स्पष्ट पार्नुभयो। निर्वाचन आचार संहिता परिपालना गराउन निर्वाचन आयोग कडा रूपमा प्रस्तुत हुन थालेको छ। अहिले प्रष्टीकरण सोध्न व्यस्त आयोगले आचार संहिता विपरीतका कार्य गरे उम्मेदवारी खारेजसम्मको चेतावनी दिएको छ। एक रिपोर्ट। आफ्नो क्षेत्र छोडेर गोर्खा 2 मा पुगेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उम्मेदवारी दर्तामा पञ्चेबाजा नै बजाए। निर्वाचन आचार संहिता विपरीत निकै तामझामका साथ गएका प्रचण्डको यो कदमलाई निर्वाचन आयोगले प्रष्टीकरण नै सोध्यो। सामान्य तरिकाले तोकिएको संख्यामा मात्रै मनोनयन पत्र दर्ता गर्न जानुपर्नेमा बाजागाजा र तामझाम सहित मनोनयन पत्र दर्ता गराउन गएको भन्ने सूचना पाएको आयोगले त्यो विषय सत्य हो कि होइन, हो भने तपाईँलाई किन कारबाही नगर्ने भनी प्रष्टीकरण सोधेको थियो। बाढी पीडितलाई चामल बाँडेपछि शहरी विकास मन्त्री मेटमणि चौधरीलाई प्रष्टीकरण सोधेको आयोगले स्वतन्त्र पार्टीका उम्मेद्वार पुकार बमलाई पनि चुनाव चिन्ह अङ्कित भेस्ट लगाएर निर्वाचन प्रचार प्रसारमा संलग्न गराएको भन्दै प्रष्टीकरण सोधेको छ। हाम्रो नेपाली पार्टीका उम्मेद्वारहरूले आफूलाई स्वतन्त्र उम्मेद्वार भन्दै लौरो चिन्हबाट चुनाव प्रचार प्रसार गरेको विषयमा पनि 24 घण्टे स्पष्टीकरण सोधेको छ। राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 9 को उपदफा 4 बमोजिम दर्ता भएको दलको नाम, झण्डा र चिन्ह अरू कसैले प्रयोग गर्न नपाउने गरी संरक्षण गरिने व्यवस्था रहेको छ। दलले कुनै स्वतन्त्र उम्मेद्वारलाई लौरो चिन्हको नाममा प्रचार प्रसार गर्न दिन सक्दैन, न त कुनै स्वतन्त्र उम्मेद्वारले आफ्नो निर्वाचन चिन्ह रहेको भनी प्रचार प्रसार गर्न पाउँछ। लौरो निर्वाचन चिन्ह स्वतन्त्र उम्मेद्वारले परिपूरक चिन्ह भनी प्रचार प्रसार गर्न पनि मिल्दैन। आयोगको तर्क छ, लौरो चिन्ह भएको हाम्रो नेपाली पार्टीबाट उम्मेद्वार भएका व्यक्तिले
कानुनी रूपमा लौरो निर्वाचन चिन्ह मार्फत आफ्नो मत माग्न सक्छन्, तर आफूहरू स्वतन्त्र अभियानको अङ्ग भएको वा देशभरका स्वतन्त्रहरू लौरो निर्वाचन चिन्हको छातामा रहने गरी प्रचार प्रसार गर्न पाउँदैनन्। यति मात्र नभएर आफू राम्रो अरू नराम्रो भनेर प्रचार गर्न नपाइने, 18 कार्तिक अघि चुनावी प्रचार गर्न नपाइने जस्ता कुरामा सचेत गराएको आयोगले 18 कार्तिक अघि निर्वाचन प्रचार प्रसार गरेको फेला परे त्यस्ता उम्मेद्वारको मनोनयन खारेज गरिने चेतावनी नै दिएको छ। यदि निर्वाचन प्रसार गर्दाखेरि यो आचार संहितालाई उल्लङ्घन गरिदिनु हो भनेदेखि आयोगले कठोरतापूर्वक उहाँहरूलाई कारबाही गर्नुपर्छ। त्यो कारबाहीको विरुद्धमा उहाँहरूको कतिसम्म हुनसक्छ भनेर यहाँहरूले सोध्नु होला। उहाँहरूको मनोनयन पत्र खारेज पनि हुनसक्छ। त्यसो भएको हुनाले सुरुदेखि नै मैले के भन्दैछु कि आयोगको तर्फबाट अहिले आचार संहिता कार्यान्वयन गर्ने सवालमा कुनै पनि कसर बाँकी राख्दैन। बडो निर्मम तरिकाले निर्दयी भएर कारबाही गर्छ। त्यो विषयलाई चाहिँ हरेक उम्मेदवारले राम्रोसँग बुझेर त्यसलाई मनन गरेर अध्ययन गरेर कति हदसम्म अगाडि बढ्न सक्ने र कति अनुशासनको लक्ष्मण रेखाभित्र रहने ती सबैलाई अध्ययन गरेर आफ्नो प्रचार प्रसार गरिदिनुहोस् भन्ने आयोगको तर्फबाट आग्रह छ। सामाजिक सञ्जालमा भोट माग्नेलाई सचेत गराउनेदेखि निर्वाचन प्रचार सामग्री हटाउन समेत दबाब दिइरहेको आयोगले आचार संहिता परिपालनामा कडाई गर्दै आएको छ। गृह मन्त्रालयमा देशभरका प्रमुख जिल्ला अधिकारीहरूसँग सोमबार बसेको भर्चुअल बैठकमा आचार संहिता उल्लङ्घन गरेको पाइए तत्काल कारबाही गर्न निर्देशन नै दिइएको छ भने प्रमाण भेटिए तत्काल नियन्त्रणमा लिन कन्जुस्याई नगर्न पनि आग्रह गरिएको छ। आचार संहिता विपरीत कुनै कार्य भए नभएको विषय राजनीतिक दल तथा उम्मेद्वार स्वयंको पनि चासोको विषय भएको बताएको आयोगले त्यसतर्फ सचेत हुन समेत आग्रह गरेको छ। यदि यस्ता कार्य भएको देखिए उम्मेद्वारमाथि कारबाहीको प्रक्रिया सुरु हुने र आफूलाई जानकारी नभएको भन्न नपाइने आयोगले बताएको छ। यसले पहिले आग्रह गर्ने, प्रष्टीकरण सोध्ने जस्ता कार्यले आचार संहिता पालना गर्न दबाव सिर्जना गर्ने रणनीति लिएको आयोग उम्मेदवारी खारेजीकै अवस्था भने नआओस् भन्नेमा देखिएको प्रश्न हुन्छ। यही कारण प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले त कारबाही प्रक्रिया सुरु भएपछि आयोगले राम राम भन्न सके पनि काँध हाल्न नसक्ने भएकोले कारबाहीको जोखिम मोल्नका लागि तयार रहनुपर्ने बताएका छन्। आचार संहिताले वर्चित गरेका क्रियाकलाप कहीँ कतै भइरहेका छन् कि त्यसको आफैले चासो र चिन्ता राख्नको निम्ति र यदि कहीँ कसैलाई फसाउने नियतले त्यस्तो गरिदिएको छ भने आफै अग्रसर भएर त्यस्ता डकुमेन्टहरू हटाउनको निम्ति पनि म अनुरोध गर्दछु। यदि यस्ता डकुमेन्टहरू, यस्ता कार्यहरू, यस्ता क्रियाकलापहरू कहीँ भेटियो भने तपाईलाई कारबाहीको प्रक्रिया प्रारम्भ हुन्छ। अब त्यसपछि आयोगले राम राम त भन्न सक्ला तर काँध हाल्न सक्दैन। कारबाहीको जोखिम मोल्नको निम्ति पनि तपाईहरू आफै तयार हुनुपर्छ। आचार संहिता परिपालना केवल आयोग मात्र नभई आम मतदाता, राजनीतिक दल र उम्मेद्वारको पनि जिम्मेवारीको विषय हो, जसमा आयोगको पछिल्लो कदमले सकारात्मक प्रभाव पारेको छ भने सरकारवाला पक्ष पनि सचेत देखिन्छ। यद्यपि भर्सक कानुनलाई आफ्नो हितमा प्रयोग गर्ने बानी परेका दल र नेता कार्यकर्ताको प्रवृत्तिका बीच आयोगको यो कडा उपस्थिति निरन्तर हुन जरुरी छ। नेपाली कांग्रेसले सबै प्रदेशमा निर्वाचन परिचालन समिति गठन गर्ने भएको छ। आज पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको पार्टीको केन्द्रीय निर्वाचन परिचालन समितिको बैठकले संयोजक सहित सबै प्रदेशमा निर्वाचन परिचालन समिति गठन गर्ने निर्णय गरेको हो। संयोजक सहित 7वटै प्रदेशमा निर्वाचन परिचालन समिति गठन गर्ने निर्णय गरिएको समितिका सदस्य समेत रहनुभएका कांग्रेस नेता आनन्द प्रसाद ढुङ्गानाले जानकारी दिनुभयो। प्रदेशमा 7वटा संयोजकत्वको भन्ने पनि साथीहरूको सल्लाह छ। त्यसपछि परिचालन सम्बन्धमा मेनिफेस्टोको कुरा छ। त्यसपछि तपाईँको चाहिने गएर विभिन्न ठाउँमा निर्वाचन क्षेत्रभित्र कसरी काम गर्ने हो। पार्टीको आन्तरिक निर्वाचन परिचालनको कामलाई प्रभावकारी बनाउनका लागि नेता गोपालमान श्रेष्ठ नेतृत्वमा कांग्रेसले 110 सदस्यीय केन्द्रीय निर्वाचन परिचालन समिति गठन गरेको हो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सत्ता गठबन्धनको तर्फबाट ललितपुर क्षेत्र नम्बर 3 को प्रतिनिधि सभा उम्मेद्वार बनेकी ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले कला, सम्पदा र संस्कृतिहरूको प्रवर्धन गर्न आफू उम्मेद्वार बनेको बताएका छन्।
प्रदेशसभामा उठेका काङ्ग्रेस र एकीकृत समाजवादीका नेताहरूले पनि मतदाताको शिर झुक्नुपर्ने अवस्था आउन नदिने प्रतिबद्धता जनाएका छन्। मंगलबार सत्तारूढ गठबन्धनले ललितपुर जिल्लामा आयोजना गरेको गठबन्धनका अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले ललितपुरको कला सम्पदा संस्कृति र परम्पराको प्रवर्धनका लागि प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दिएको बताइन्। उनले ललितपुरमा कृषि पर्यटनको अवधारणा लागू हुनुपर्ने भन्दै त्यसका लागि आवश्यक नीतिगत व्यवस्था गर्ने प्रतिबद्धता व्यक्त गरिन्। उनले पर्यटनमा आधारित अर्थतन्त्र, समतामूलक समाज र स्वच्छ पर्यावरणलाई विशेष प्राथमिकता दिएर सो अनुरूपको नीति र कार्यक्रम बनाउन आफू प्रतिबद्ध रहेको बताइन्। मन्त्री भूषालले ऐतिहासिक सम्पदा, मठ मन्दिर र गुम्बा सहित परम्परागत पहिचानको संरक्षण तथा प्रवर्धन गर्दै डिजिटल प्रोफाइल तयार गर्ने बताइन्। उनले रथयात्रा, पर्व, पहिरन तथा गरगहना जस्ता मौलिक संस्कृतिको व्यापक प्रवर्धन गर्न जोड दिने उल्लेख गरिन्। हामी ललितपुरवासीका लागि कला, सम्पदा, संस्कृति र परम्पराको प्रवर्धन समृद्धिको महत्त्वपूर्ण आधार हो। यसलाई नै यहाँको हरेक घर परिवारको आर्थिक उपार्जनसित जोड्नु पर्दछ। व्यवस्थित एवं आधुनिक कृषि कर्मको प्रवर्धन गर्दै यहाँ उपलब्ध खेतीयोग्य जमिनको संरक्षण गरी कृषि पर्यटनको अवधारणा लागू हुनुपर्दछ। यसका लागि आवश्यक पर्ने नीतिगत व्यवस्था प्रदेश र स्थानीय सरकारसँग समन्वय गरेर काम गर्न म प्रतिबद्ध छु। त्यस्तै गरी गठबन्धनको तर्फबाट ललितपुर क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार नेपाली कांग्रेसका नेता उदय शमशेर राणाले देशको आर्थिक अवस्थामा परिवर्तन ल्याउनको निम्ति वाम लोकतान्त्रिक गठबन्धनले 2/3 मत ल्याउनु पर्ने बताए। उनले मंसिर 4 गतेपछि गठबन्धनको सरकार बन्ने र देशको आर्थिक अवस्थामा सुधार ल्याई बेरोजगार युवाहरूलाई रोजगारी दिने लक्ष्य रहेको बताए। अब यो गठबन्धनले 2/3 बहुमत नल्याइकिन हुँदैन भन्ने हाम्रो ठम्माई छ। हाम्रो गठबन्धनको लोकतान्त्रिक वाम गठबन्धनको सरकार मंसिर 4 गते बनिसकेपछि हामी मूल दिशा भनेको हाम्रो यो देशलाई यो देशको उन्नति, यो देशको आर्थिक परिस्थितिलाई परिवर्तन गरेर हाम्रो धेरै बेरोजगारी युवाहरूलाई रोजगारी दिने पनि हाम्रो एउटा लक्ष्य अनुसार हामी अगाडि बढेको छौं। उनले आफ्नो क्षेत्रमा स्थानीय तहको निर्वाचन मत परिणाम अनुसार गठबन्धनको मत एमालेको भन्दा 15,000 बढी रहेको भन्दै आफ्नै मत सुरक्षित गरेमा निर्वाचन जित्न सकिने बताए। त्यसै गरी ललितपुर क्षेत्र नम्बर 2 का गठबन्धनका उम्मेद्वार नेकपा एकीकृत समाजवादीका नेता कृष्णलाल महर्जनले प्रतिगमनकारीहरूलाई परास्त गर्नका लागि आफैलाई उम्मेद्वार ठानेर निर्वाचनको काममा लाग्न नेता कार्यकर्ताहरूलाई आग्रह गरे। उनले आफू विगतमा सांसद हुँदा मतदाताहरूले शिर झुकाउनु पर्ने गरी काम नगरेको भन्दै आगामी दिनमा पनि मतदाताको शिर झुकाउन नदिने प्रतिबद्धता व्यक्त गरे। यहाँहरूलाई थाहा छ मैले कुनै पनि बेला आफ्ना मतदाताहरूलाई लाजले शिर झुकाउनु पर्ने काम कहिले पनि गरेको थिएन र आगामी दिनमा पनि त्यस्तो काम हुने छैन भन्ने म प्रतिबद्धता व्यक्त गर्दछु। उहाँले विगतमा आफ्नै नेतृत्वको गलत कामको विरुद्धमा विद्रोह गरेको उल्लेख गर्दै खराब कामको विरुद्धमा सधैँभरि लाग्ने प्रतिबद्धता पनि व्यक्त गरे। सिन्धुपाल्चोकबाट ठूला सबै दलहरूबाट राष्ट्रिय राजनीतिमा प्रभावशाली नेताहरू छन्। उनीहरू यस पटकको निर्वाचनमा एक आपसमा टकरावपूर्ण चुनावी प्रतिस्पर्धामा देखिँदैछन्। 2 निर्वाचन क्षेत्रमा कुन उम्मेद्वारको अङ्कगणित कस्तो छ त? एक रिपोर्ट। सिन्धुपाल्चोकमा 2 प्रतिनिधि सभा निर्वाचन क्षेत्र छन्। एकमा सत्ता गठबन्धन कांग्रेस माओवादी केन्द्रबाट माओवादी पोलिट ब्युरो सदस्य 40 वर्षीय माधव सापकोटा र एमालेबाट केन्द्रीय सदस्य तथा पूर्व प्रदेश मन्त्री सरेश नेपाल प्रतिस्पर्धामा छन्। पुराना र पाका अनुहार नेपाल नेकपा एमालेको केन्द्रीय अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी ओलीका निकट र एमालेका पुराना नेता तथा पूर्व मन्त्री अरुण नेपालका भाइ हुन्। उनले प्रदेशबाट प्रतिनिधि सभामा फड्को मार्ने कोसिस गरेका छन्, तर सत्ता गठबन्धनका उम्मेद्वार माधवको अगाडि उनलाई जित हासिल गर्न साधारण छैन। पार्टी फुटले कमजोर बनेको एमाले पार्टीभित्र 10 बुँदे पक्षधर नेता कार्यकर्ताहरूले समेत नसगाउने जोखिम बढ्दै गएपछि सरेश नेपाल अझै छटपटीमा देखिएका छन्। सुबोध आफैमा युवाबाँझ लोकप्रिय व्यक्ति हुन्। उनी पहिलोपटक चुनावी मैदानमा छन्। पूर्व सभामुख अग्निप्रसाद सापकोटाले भतिज माधवका लागि चुनावी मैदान नै छाडेपछि जवान नेता माधवको चर्चा मतदातामा भत्तै बढेको छ।
काङ्ग्रेसको पहिलो मतभार रहेको क्षेत्र नम्बर 1 का नेता मोहन बस्नेत गठबन्धनको कोटा मिलाउँदा क्षेत्र नम्बर 2 मा उम्मेद्वार हुनु परेको छ। 2 मा यसअघि काङ्ग्रेसका कुनै पनि उम्मेद्वारले चुनाव जितेका छैनन्। त्यसो त सत्ता गठबन्धनका काङ्ग्रेस र माओवादी दुवै दलका उम्मेद्वारहरूको अन्तिम स्वार्थ नै जित भएकाले दुवै निर्वाचित क्षेत्रमा इमान्दारीपूर्वक मत दिनुको विकल्प छैन। यदि दुवै निर्वाचन क्षेत्रमा इमान्दारीपूर्वक मतदान भए स्थानीय तहको मत परिणामले सत्ता घट्ट गरेको जित सुनिश्चित देखाउँछ। कमिटीले नै मूल रूपमा समन्वय गरेर भोलि गठबन्धनमा जाने काङ्ग्रेस समाजवादी लगायतका पार्टीहरूसँग समन्वय गरिकन हामी जानेछौँ र हामी एउटा जितमा यसलाई अघि शरद कमरेडले भनेको जस्तै जितमा बदल्नेछौँ। स्थानीय निर्वाचन 2079 को मत परिणाम अनुरूप हेर्दा क्षेत्र नम्बर 1 मा सत्ता गठबन्धन धेरै अगाडि छ। 3 स्थानीय तह प्रमुख 6 उपप्रमुख सहित 34 वडा जितेको काङ्ग्रेसले पाएको मत 33,900 छ। 3 स्थानीय तह प्रमुख र 5 वटा वडा जितेको माओवादीको मत 20,000 रहँदा 1 प्रमुख र 14 वडामा जित निकालेको एमालेको 26,000 मत छ। 2,300 मतभार रहेको एकीकृत समाजवादी गठबन्धनमा प्रतिबद्ध देखिन्छ भने 1,200 मत ल्याएको राप्रपाको मत आफ्नै उम्मेद्वारलाई जाने पक्का छ। यसो हुँदा माधव सापकोटाका लागि काङ्ग्रेस माओवादी र समाजवादीको मत मिलाउँदा 53,900 मत छ। सरेश नेपालका लागि आधाभन्दा कम 26,000 मत छ। जित्न म एकदमै ढुक्क छु। मेरो चाहिँ विश्लेषणमा किन ढुक्क छु भने माओवादी प्रतिनिधि चाहिँ सङ्घीय सांसदको रूपमा उम्मेदवार हुनुहुन्छ। उहाँहरूको पार्टी चाहिँ सिन्धुपाल्चोकमा कमजोर पार्टी हो। कमजोर के अर्थमा भने 54 वडा छ मेरो निर्वाचन क्षेत्रमा। माओवादीले जितेको वडा चाहिँ 6 वडा मात्रै हो। त्यो वडा भने चाहिँ गाउँ तहसम्म जोडिने, प्रत्येक घर घरमा जोडिने नेतृत्व भएको हुनाले त्यो नेतृत्वमै माओवादी कमजोर छ। यता क्षेत्र नम्बर 2 मा पनि दुई राष्ट्रिय राजनीतिमा प्रभाव जमाउने दुई हस्तीहरूको भिडन्त हुँदैछ। यहाँ एमालेका नेता शेरबहादुर तामाङले नयाँ प्रतिद्वन्दी पाएका छन्। विगतमा राप्रपाका पशुपति शमशेर राणा, माओवादी केन्द्रका दावा तामाङ लगायतका उम्मेद्वारसँग प्रतिस्पर्धा गरेका तामाङले यसपटक नेपाली काङ्ग्रेसका मोहन बस्नेतसँग प्रतिस्पर्धा गर्नु परेको छ। सत्ता गठबन्धनमा भागवण्डा मिलाउन उनी निर्वाचन क्षेत्र परिवर्तन गरेर तामाङलाई टक्कर दिन क्षेत्र नम्बर 2 मा पुगेका हुन्। दुवैजना मन्त्री भइसकेका व्यक्ति हुन्। शेरबहादुर पहिलोपटक मन्त्री बन्दा महिला अस्मितासँग जोडिएको विवादित अभिव्यक्ति दिएका कारण राजीनामा दिनु परेको थियो। बस्नेत पनि सञ्चार मन्त्री भनेर आफ्नो प्रोफाइल बढाइसकेका काङ्ग्रेसका केन्द्रीय सदस्य हुन्। उनी चुनावी अभियानमा सक्रिय बनेका छन् र जित सुनिश्चित मानेका छन्। र कुरा के छ भन्दाखेरि उम्मेदवार कति पपुलर छ त्यो कुरामा पनि भर पर्छ। उम्मेदवारले कसरी काम गरिरहेको छ त्यो कुरामा पनि भर पर्छ हैन। त्यसपछि आएर चाहिँ राम्रो उम्मेदवार, सिनियर उम्मेदवार, सबैले पचाउने उम्मेदवार पर्यो भने त्यो गठबन्धन बढी बलियो पनि हुनसक्छ। कहीँ कचिलो पर्न थाल्यो भने थोर बहुत त्यसमा त्यसो के असर र प्रभावहरू आउन पनि सक्छ है। जहाँसम्म तपाईँले सिन्धुपाल्चोकको कुरा गर्नुभयो, जिते दुईटै जित्छ, हारे दुईटै हार्छ भन्ने कुरा सिन्धुपाल्चोक मात्र देशभरि काहीँ लागू हुनु त्यस्तो। गत स्थानीय चुनावमा सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 भित्र पर्ने नगरपालिका तथा गाउँपालिकामा पाएको मतको आधारमा दलगत रूपमा एमाले केही अगाडि देखिन्छ। तर गठबन्धन दलको मत मिसाउने हो भने एमाले निकै कमजोर देखिन्छ। गत चुनावमा यो क्षेत्रका स्थानीय तहका वडाध्यक्षले पाएको मत हेर्दा एमाले 31,776 मत ल्याएको थियो। नेपाली काङ्ग्रेसका वडा अध्यक्षहरूले 29,302 मत ल्याएका थिए। तेस्रो स्थानमा रहेको माओवादी केन्द्रले 16,079 मत ल्याएको थियो। राप्रपाले 5,932 मत र नेकपा एकीकृत समाजवादीले 1,663 मत ल्याएका थिए। यस आधारमा यहाँ सत्ता गठबन्धनले पाएको मत एक ठाउँमा राख्दा 47,044 मत हुन्छ, जुन एमाले पाएको मतभन्दा 15,268 मत बढी हो। अर्थात् शेरबहादुर तामाङभन्दा मोहन बस्नेत अगाडि देखिन्छन्। अब बाँकी समाचार। नेपालीहरूको दोस्रो ठुलो पर्व तिहार नजिकिएसँगै बजारमा चहल पहल र झिलिमिली सुरु भएको छ। तर बढ्दो महँगीका कारण सर्वसाधारणको तिहार भने प्रभावित हुने देखिन्छ। एक रिपोर्ट। दैनिक उपभोग्य वस्तुमा चर्को महँगीको सामना गरिरहेका नेपालीहरूको चाडपर्व पनि यसबाट अछुत्तो छैन। तिहारमा परम्परा जस्तै बने झिलिमिली बत्तीको मूल्य गत वर्षको भन्दा 10% वृद्धि हुँदा प्रत्यक्ष मारमा आम नागरिक नै परेका छन्। नेपाल विद्युत व्यवसायी महासंघले गत वर्षको तुलनामा यो वर्ष तिहारमा प्रयोग हुने झिलिमिली बत्तीको मूल्य 8 देखि 10% वृद्धि भएको बताएको हो।
महासंघले अमेरिकी डलरको मूल्यमा आएको वृद्धि तथा राष्ट्र बैंकको नीतिको कारण बत्तीको मूल्य बढेर आएको बताएको छ। तिहार नजिकिए सँगै बजारमा तिहार केन्द्रित वस्तुहरूको खरिद बिक्री बढ्न थालेको छ। फूलहरूको र झिलिमिली बत्तीको पर्वको रूपमा मनाइने तिहारका लागि बजारमा बत्ती, भाइ मसला, फूल जस्ता वस्तुहरूको बिक्री तथा खरिद सुरु भएको छ। अन्य सामानसँगै तिहारमा सबैभन्दा बढी बिक्री हुने झिलिमिली बत्तीको बिक्री पनि बजारमा सुरु भएको महासंघले जनाएको छ। महासंघका महासचिव कमल पोखरेलले बजारमा झिलिमिली बत्तीको माग बढे पनि विगतका वर्षको तुलनामा यो वर्ष बत्तीको आयातमा समेत केही कमी आउने बताउनुभयो। यो तिहारमा खास गरेर झालर, माला बत्ती, डिस्को बल यस्ता झिलिमिली बत्तीहरू चाहिँ अधिकांश चाइनाबाट आउँछन् र थोरै मात्रामा इन्डियाबाट आउँछन्। यो पछिल्लो चरणमा जो हामी 2 वर्षसम्म कोभिडको मारमा पर्यौँ, त्यो सँगसँगै पछिल्ला चरणमा देखा परेको यो हाम्रो मुद्रास्फीति, खास गरेर राष्ट्र ब्याङ्कले लिएको पोलिसी, मोनिटरी पोलिसी, अनि हाम्रो मूल्य चाहिँ अमेरिकन डलरको तुलनामा एकदमै गिरावट आएको, यी सबै कारणले गर्दाखेरि यसपालिको तिहारमा चाहिँ अघिल्ला तिहार जस्तो धेरै व्यापार व्यवसाय अलि हुन्न कि आयात पनि अलिकति कम हुन्छ कि भन्ने अहिलेसम्मको आकलन छ। त्यस्तै विद्युतीय व्यापारीहरूले ग्राहकको माग अनुसार बजारमा तिहारको लागि आवश्यक झिलिमिली बत्ती नभएको बताए। काठमाडौँका विद्युतीय व्यापारी मनराज खतिवडाले बत्तीहरूको मूल्य बढेर आएको बताए। अर्का व्यापारी दुर्गा सापकोटाले महँगो भए पनि ग्राहकहरूले खोजेको सामान नभएको बताए। अब महँगो भए पनि अहिले त्यति खोजेको पाइँदैन। अब पहिलाको भन्दा अब रेट त बढेरै आएको छ। माल छैन अहिले बजारमा। माल अब देख्नु भइहाल्यो, यो अलिअलि स्टक अटरफलहरू छ र अब किन्नेको सङ्ख्या अब भोलिबाट बढ्छ कि भन्ने आश छ मलाई चाहिँ। त्यहीको तुलनामा अहिले महँगो छ। महँगो भए पनि माल छैन, त्यही नै हो। अब यो अहिले विश्व बजारमा सबै कुराको मूल्य बढेको कारणले गर्दाखेरि त्यो दिपावलीको लाइट चाहिँ अलिकति रेटहरू महँगो भएको छ। त्यस्तो धेरै बढेको चाहिँ होइन, पोहोरको अनुपातमा थोरै चाहिँ मूल्य बढेको छ। नेपालमा सामान्य अवस्थामा विद्युतीय सामग्री तथा बत्ती नेपालमा वार्षिक 1 अर्ब भन्दा धेरैको आयात हुने गरेको छ, जसमध्ये आयात हुने झिलिमिली बत्तीको 80% खपत तिहारको समयमा हुने महासंघले जनाएको छ। त्यस्तै क्रिसमस, नयाँ वर्ष तथा विवाह भोज जस्ता कार्यक्रमहरूमा 20% आयातित बत्तीको खपत हुने गरेको महासंघका महासचिव पोखरेलले बताए। तिहारमा बजारमा सबैभन्दा धेरै एलईडी लाइट, एलईडी डिस्को लाइट, एलईडी फ्रेम लाइट, नेट, झालर, दियो, स्ट्रप लाइट अत्याधिक बिक्री हुने गर्दछ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुस र युक्रेन बीचको युद्धका कारण दुवै देशका 28 लाख बालबालिका गरिबीको रेखामुनि पुगेको प्रतिवेदन सार्वजनिक भएको छ। संयुक्त राष्ट्रसङ्घ बाल एजेन्सी युनिसेफले हालै सार्वजनिक गरेको प्रतिवेदनले आर्थिक सङ्कटको सबैभन्दा ठूलो बोझ बालबालिकामाथि परेको उल्लेख गरेको छ। त्यस्तै लाखौं बालबालिका विद्यालय जानबाट वञ्चित भएका छन्। युनिसेफको हालैको अर्को प्रतिवेदनमा युक्रेनको युद्धमा करिब 1000 बालबालिका मारिएको र उति नै संख्यामा घाइते भएको उल्लेख गरिएको छ। अब पालो खेल समाचारको। नौ राष्ट्रिय खेलकुद अन्तर्गत महिला क्रिकेटमा नेपाल पुलिस क्लबले स्वर्ण हात पारेको छ। आज भएको फाइनलमा एपीएफलाई 5 रनले पराजित गर्दै पुलिसले स्वर्ण जितेको हो। यसअघि पनि सोही प्रतियोगिता अन्तर्गत नै गत भदौ अन्तिममा काठमाडौँमा भएको पुरुष क्रिकेटको उपाधि पनि पुलिसले नै जितेको थियो। त्यस्तै सफ्ट टेनिस प्रतियोगितामा नेपाल प्रहरी र सशस्त्र प्रहरीको एपीएफ क्लबले स्वर्ण पदक जितेका छन्। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक।
सत्ता गठबन्धनलाई जिताउन शीर्ष 3 नेताको अपिल। संसदको अवैधानिक विघटनपछि संविधानको रक्षा गर्न सफल भएको दावी, चुनौती दिँदै प्रतिपक्ष दल एमाले। आचार संहिता उल्लङ्घन गर्नेलाई काँध थाप्न नसकिने मुख्य निर्वाचन आयुक्तको भनाई। आस्था, विश्वास र सिद्धान्तले जितिन्छ भन्ने मानक स्थापित गर्न उम्मेद्वारहरूलाई आग्रह। तिहार नजिकिएसँगै बजारमा चहल पहल बढ्यो। झिलिमिली बत्तीको मूल्य 10% वृद्धि, वार्षिक 1 अर्बभन्दा धेरैको आयात। रुस र युक्रेन बीचको युद्धले आर्थिक सङ्कट चुलिदो। दुवै देशका 28 लाख बालबालिका गरिबीको रेखा मुनि, अधिकांश बालबालिका आधारभूत आवश्यकताबाटै वञ्चित। र 9 राष्ट्रिय खेलकुद अन्तर्गत महिला क्रिकेटमा नेपाल पुलिसले जित्यो स्वर्ण, एपिएफ 5 रनले पराजित। टेनिसमा पनि प्रहरी र एपिएफलाई स्वर्ण। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।